काठमाडौँको कालीमाटीमा नवदुर्गा भवानीको मूर्तिको नेत्र अनावरण गरिएको छ। श्री नवदुर्गा पूजा कमिटी कालीमाटीले आज फूलपातीको अवसर पारेर विशेष पूजा समारोह आयोजना गर्दै नवदुर्गा भवानी लगायत गणेश, लक्ष्मी, सरस्वती तथा कार्तिकेय र महिषासुरको मूर्तिको नेत्र अनावरण र माल्यार्पण गरेको छ। पुर्खौली कालदेखि नै आइरहेछ होइन। अब आज दुर्गाजीको सप्तमी भएको हुनाले हाम्रो दुर्गा भवानीको आँखाको पट्टि खोल्छ। दुर्गाजीको, गणेशजीको, कार्तिकेयको, लक्ष्मी माताको र सरस्वती माताको चाहिँ आँखाको पट्टि खोल्ने दिन हो आज। आज 6:30 बजे टाइम थियो, 2-4 मिनट तलमाथि भएको छ यो कार्यक्रममा। हामी अब कार्य समिति साथीहरूले यो कार्यक्रम आयोजना गरेको, तरकारी बजारको कार्य समितिको मान्छेले, उहाँहरू पनि हाम्रो बोलबमको क्षेत्रीय अधिकारी पदाधिकारीजी हुनुहुन्छ, उहाँहरूले गर्ने कार्यक्रममा हामी सहभागी भइहाल्छौँ। हरेक वर्ष दसैँको फुलपातीको अवसरमा कमिटीले विभिन्न देवी देवताको मूर्तिको नेत्र अनावरण गर्दै आएको छ। कार्यक्रमलाई प्रहरी सहित कमिटीका अध्यक्ष मिश्रीलाल सुधीले उद्घाटन गरेका थिए।